हिजो भएको राजपत्र अङ्कित तृतीय श्रेणी सेक्सन अफिसरको इक्जाममा सोधिएका 50 महत्त्वपूर्ण प्रश्नहरू आगामी दिनमा पनि यही मोडलमा प्रश्नहरू सोधिनेछन् है। सो नायब सुब्बा वा खरिदारको तयारी गर्नेले पनि भिडियो अन्त्यसम्म हेर्नु, यहाँबाट धेरै लाभ हुनेछ। ल हाम्रो पहिलो प्रश्न, अलकनन्दा नदी र भागीरथी नदीको सङ्गम स्थल कुन हो? ल यसको चाहिँ राइट एन्सर हो देवप्रयाग। त्यसै गरी दोस्रो प्रश्न, 13औं एक दिवसीय विश्वकप क्रिकेट 2023मा सर्वाधिक विकेट लिने खेलाडी को हुन्? ल यसको चाहिँ राइट एन्सर हो मोहम्मद सामी। तेस्रो प्रश्न, सन् 2023को अर्थशास्त्रतर्फको नोबेल पुरस्कार कसलाई प्रदान गरियो? ल यसको चाहिँ राइट एन्सर हो क्लाउडिया गोल्डिन है। तर अघिल्लो परीक्षामा यो आउँदैन है, के आउँछ भने पिसतर्फको नोबेल पुरस्कार नर्गेस मोहम्मदीलाई, लिटरेचरतर्फको जोन फुजलाई, फिजिक्सतर्फको पायरी एगस्टोनी, त्यसै गरी केमिस्ट्रीतर्फको नोबेल पुरस्कार एलेक्सी किमोरलाई। यो चाहिँ 6 विधामा प्रदान गरिन्छ है। ल त्यसै गरी हाम्रो चौथो प्रश्न, एन्टी रेट्रोल भाइरल थेरापी एआरटी कुन रोगसँग सम्बन्धित रहेको छ? ल यसको चाहिँ राइट एन्सर हो एड्स रोगसँग है। पाँचौं प्रश्न, सेलुलर मोबाइल फोनको आविष्कार कसले गरेका हुन्? ल यसको चाहिँ राइट एन्सर हो मार्टिन कुपर। छैठौँ प्रश्न, हाम्रो शरीरको कुन अङ्ग साँपु रोगले सङ्क्रमित हुन्छ? ल यसको चाहिँ राइट एन्सर हो आँखा है। ल अब जाउँगरको प्रश्नतर्फ। सातौं प्रश्न, रसियाको एसियामा पर्ने भागलाई के भनिन्छ? ल यसको चाहिँ राइट एन्सर हो साइबेरिया है। आठौँ प्रश्न, एसियाबाट हालसम्म कतिजना युएनओ महासचिव भएका छन्? ल यसको चाहिँ राइट एन्सर हो 2 जना है। नाम के हो त्यो हजुरहरूको लागि क्लास वर्क है, कमेन्ट गर्न सक्नुहुन्छ यदि थाहा छ भने। ल हाम्रो अर्को प्रश्न, दिएका मध्ये सबैभन्दा बढी आइरन केमा पाइन्छ है? ल यसको चाहिँ राइट एन्सर हो दिएको मध्ये पालुङ्गोको साग। 10औं प्रश्न, स्थापनाको आधारमा सही जोडा मिलाउनुहोस् है। ल इसिमोडको स्थापना सन् 1983मा भएको हो। त्यसै गरी युएनइपीको स्थापना सन् 1972मा भएको हो। त्यसै गरी साइटिसको स्थापना सन् 1975मा भएको हो भने डब्लुडब्लुएफको स्थापना सन् 1961मा भएको है। 11औं प्रश्न, दिएका मध्ये भक्तपुरका राजा को थिएनन्? ल यसको चाहिँ राइट एन्सर हो विश्वजित मल्ल है। 12औं प्रश्न, 15औं योजनाको लक्ष्य प्राप्ति गर्न आवश्यक पर्ने खर्च कति हो? ल यसको चाहिँ राइट एन्सर हो टोटल 99 खर्ब 58 अर्ब 33 करोड। त्यसै गरी 13औं प्रश्न, 2078 को जनगणना अनुसार नेपालको जनघनत्व कति रहेको छ? ल यसको चाहिँ राइट एन्सर हो 198 जना है। ल अब जाउँगरको प्रश्नतर्फ। 2078 को जनगणना अनुसार नेपालमा कुल परिवार सङ्ख्या कति रहेका छन्? ल यसको चाहिँ राइट एन्सर हो 66,66,937 परिवार है। 15औं प्रश्न, नेपालको पहिलो संरक्षित क्षेत्र कुन हो? ल यसको चाहिँ राइट एन्सर हो अन्नपूर्ण संरक्षित क्षेत्र है। त्यसै गरी 16औं प्रश्न, नेपालको सबैभन्दा पछि विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदा कुन हो? ल यसको चाहिँ राइट एन्सर हो लुम्बिनी है 1997मा। ल अब जाउँगरको प्रश्नतर्फ। 18औं प्रश्न, विश्व ब्याङ्कको सदस्य हुनु पूर्व कुन संस्थाको सदस्य हुनु अनिवार्य रहेको छ? ल यसको चाहिँ राइट एन्सर हो अन्तर्राष्ट्रिय मुद्रा कोष है आइएमएफ। 19औं प्रश्न, दिएका मध्ये ओस्करमा बेस्ट पिक्चर अवार्ड जित्ने फिल्म कुन होइन है? कुन होइन? ल यसको चाहिँ राइट एन्सर हो नो टाइम टु डाई। 20औं प्रश्न, कुन खेलमा नेपालकी पलेसा गोवर्धनले चीनमा आयोजना भएको चौथो एसियाली पारा खेलकुदमा कांस्य पदक जितेकी थिइन्? ल यसको चाहिँ राइट एन्सर हो ताइक्वान्डो। 21औं प्रश्न, दिएका मध्ये संसदीय शासन प्रणालीको विशेषता कुन हो? ल यसको चाहिँ राइट एन्सर हो कार्यकारी प्रमुख जनप्रतिनिधिमूलक संस्था संसदप्रति उत्तरदायी हुने है। ल अब जाउँगरको प्रश्नतर्फ। संयुक्त राष्ट्रसङ्घको महासभाको पहिलो बैठक कहाँ आयोजना गरियो? ल यसको चाहिँ राइट एन्सर हो बेलायत। अर्को प्रश्न, खड्ग निशान अड्डाको स्थापना कसले गरेका हुन्? ल यसको चाहिँ राइट एन्सर हो चन्द्र शमशेर। अर्को प्रश्न, नेपालको सबैभन्दा ठुलो नगरपालिका कुन हो है? ल यसको चाहिँ राइट एन्सर हो शीतगङ्गा नगरपालिका। 25औं प्रश्न, रक्सीमा कुन रसायन पाइन्छ? ल यसको चाहिँ राइट एन्सर हो इथाइनोल है। ल अब जाउँगरको प्रश्नतर्फ। संयुक्त अधिराज्यका जनताको स्वतन्त्रताको महान अधिकार पत्र म्याग्ना कार्टामा कति धारा छन् है? ल यसको चाहिँ राइट एन्सर हो 63 है। अर्को प्रश्न, संयुक्त राष्ट्रसङ्घको 78औं महासभा कहिले आयोजना गरियो? ल यसको चाहिँ राइट एन्सर हो सन् 2023 सेप्टेम्बर 18 देखि 26 सम्म है। र कहाँ भएको त्यो चाहिँ हजुरहरूको लागि छोडिदिएँ है। ल आफूलाई जाँच्नुहोस् है।
उपन्यास र साहित्यकार बीचको जोडा मिलाउनुहोस्। कर्णाली ब्लुज, बुद्धिसागर, भुरीकुटी, गोविन्द प्रसाद कुसुम, एठन विवेक ओझा, करोडौँ कस्तुरी, अमन नेउपाने। अर्को प्रश्न, कोइली र कुन दुई पक्ष बीच बेत्रावती सन्धि भएको थियो है? ल यसको चाहिँ राइट एन्सर हो सन् 1972 नेपाल र तिब्बत बीच है। जलविद्युत र उत्पादन क्षमता बीच जोडा मिलाउनुहोस्। कुलेखानी 60 मेगावाट, झिमरुक 12 मेगावाट, मध्य भोटेकोशी 102 मेगावाट, मध्य मस्याङदी 70 मेगावाट। अर्को प्रश्न, नेपालमा हुने उत्पादनको आधारमा पूर्वदेखि पश्चिमसम्मको सही क्रम मिलाउनुहोस् है। ल पहिलो इलामको चिया है, त्यसपछि जुट, त्यसपछि जुनार, नासपाती, कफी, कपास है। ल आर्थिक वर्ष 2080-81 को बजेट बमोजिम जोडा मिलाउनुहोस् है। राजस्व परिचालन 12 खर्ब 48 अर्ब, आन्तरिक ऋण 2 खर्ब 40 अर्ब, वैदेशिक ऋण 2 अर्ब 12 अर्ब, वैदेशिक अनुदान 49 अर्ब 94 करोड है। ल समुदाय र तिनीहरूसँगको सम्बन्ध 20 जोडा मिलाउनुहोस्। चासोक तङनाम लिम्बू, भूमि पूजा मगर, कुमार पोष्टी नेवार, पेन्दिया थारू। घटनाक्रमको मितिको आधारमा पहिलोदेखि पछिल्लो क्रम मिलाउनुहोस् है। सम्राट अशोकको नेपाल भ्रमण किराँतकालमा, दामोदर पाण्डेको हत्या 1860 औलो पर्व 1904 पाल्पा दरबारको निर्माण 1989 है। ल गलत जोडा पत्ता लगाउनुहोस्। माउन्ट हकाकुबो राजी म्यानमार, माउन्ट हर्मोन इजरायल, माउन्ट किनाबालु साउथ अफ्रिका, माउन्ट एपो फिलिपिन्स है। ल यहाँ चाहिँ गलत जोडा मिलाउनु छ भने हाम्रो अप्सन नम्बर 4 राइट रहेको छ है। माउन्ट किनाबालु साउथ अफ्रिकामा होइन है। ल 36औं प्रश्न, जोडा मिलाउनुहोस्। बेकालाइट थर्मोसेटिङ प्लास्टिकको एक उदाहरण, नाइलन कृत्रिम रेशम, पोलिथिन थर्मोप्लास्टिकको एक उदाहरण है। तलका भनाइ विचार गर्नुहोस्। 1 नेपालको तर्फबाट प्रधानमन्त्री मोहन शमशेर र भारततर्फबाट राजदूत CPN सिंहले सन् 1950 को शान्ति तथा मैत्री सन्धिमा हस्ताक्षर गरेका हुन्। हो यो चाहिँ राइट रहेको छ है। दोस्रो, 179औं राष्ट्रको रूपमा नेपालले रिपब्लिक अफ नाउरूसँग सन् 2023 मे 4 मा कूटनीतिक सम्बन्ध स्थापना गरेको हो यो पनि राइट रहेको छ है। सो यहाँ चाहिँ दुवै प्रश्न राइट रहेको छ है। ल अब जाउँ अर्को प्रश्नतर्फ। निम्नमध्ये कुन कुन आयोजनामा स्विस सरकारले सहायता प्रदान गरेको थियो? 1 पोखरा बागलुङ सडक, 2 झुलङ्गे पुलको निर्माण, 3 वन क्षमताको विकास र सामुदायिक वन, 4 लामो साखो जिरी सडक। ल यहाँ चाहिँ 2, 3 र 4 मात्र ठिक है। पहिलो चाहिँ मिलेन है। ल तलका भनाइ विचार गर्नुहोस्। 1 पशुपतिमा कोटिलिङ्गको स्थापना प्रताप मल्लले गरे। दोस्रो, लक्ष्मी नरसिंह मल्लले काठमाडौँ निर्माण गरेका हुन्। हो यहाँ चाहिँ दुवै राइट रहेको छ है। 40औं प्रश्न, विश्व इतिहासमा तलका मध्ये सन् 1980 मा घटेका घटना कुन हो? पाकिस्तानका पूर्व प्रधानमन्त्री जुल्फिकार अली भुट्टोलाई फाँसी दिएको। दोस्रो, असंलग्न आन्दोलनका पहिलो महासचिव जोसेफ ब्रोज टिटोको मृत्यु। तेस्रो, भारतीय समाजवादी राजनीतिज्ञ जयप्रकाश नारायणको मृत्यु। चौथो, बेलायतकी प्रथम महिला प्रधानमन्त्रीको रूपमा मार्गरेट थ्याचर नियुक्त। ल यहाँ चाहिँ 2 मात्र राइट रहेको छ है। असंलग्न आन्दोलनका पहिलो महासचिव जोसेफ ब्रोज टिटोको मृत्यु। आर्थिक वर्ष 2079-80 मा नेपालको विप्रेषण आप्रवाहको रकम कति थियो? ल यसको चाहिँ राइट एन्सर हो 1220.56 मिलियन है। 42औं प्रश्न, भूपरिवेष्टित राष्ट्र महादेशको जोडा मिलाउनुहोस्। मङ्गोलिया एसियामा है, बेलारुस युरोपमा, बोलिभिया साउथ अमेरिका, इथियोपिया अफ्रिका है। ल 43औं प्रश्न, कुन चाहिँ सिफारिस उच्च स्तरीय प्रशासन सुधार आयोग 2048 द्वारा सिफारिस गरिएको थिएन? 1 मन्त्रालयको सङ्ख्या घटाउने, यो चाहिँ गरिएको थियो है। 2 राष्ट्रिय महिला र बालबालिका आयोग गठन गर्ने, यो पनि गरिएको थियो। तेस्रो, काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीहरूको बीचमा समन्वय गर्ने विशिष्ट श्रेणीको उपत्यका आयुक्तको पद सिर्जना गर्ने, हो यो पनि गरिएको थियो है। चौथो, जिल्ला कोष तहसिल कार्यालय अन्तर्गत एक छुट्टै कोष शाखा स्थापना गर्ने है, यो चाहिँ गरिएको थिएन है। सो हाम्रो अप्सन नम्बर 4 राइट रहेको छ है। ल यहाँ चाहिँ 3वटा ठिक छन्, 4 मात्र बेठिक है। नेपालको संविधान बमोजिम सङ्घीय व्यवस्थापिका संसद सदस्यहरूको 2/3 बहुमतले पारित गर्नु नपर्ने विषय दिएको मध्ये कुन हो? ल यसको चाहिँ राइट एन्सर हो वार्षिक बजेट।
अर्को प्रश्न दिएका भनाइ विचार गर्नुहोस्। 1 प्रदेश सभाको सभामुख पदको लागि 35 वर्ष पुरा भएको हुनुपर्छ। 2 गाउँपालिकाको अध्यक्षले जिल्ला समन्वय समिति समक्ष राजीनामा पेश गर्नुपर्दछ। यो पनि गलत रहेको छ है, पहिलो पनि गलत दोस्रो पनि गलत है। तेस्रो हेरौँ, नेपालका रक्षा मन्त्री अन्तर प्रदेश परिषदको सदस्यको रूपमा रहन्छन्। यो पनि सरासर गलत रहेको छ है, हाम्रो तीनैवटा अप्सन गलत रहेका छन् है। ल तलका भनाइ विचार गर्नुहोस्। फेलिक्स त्सिसेकेडी डिसेम्बर 2023 मा निर्वाचित प्रजातान्त्रिक कङ्गोको राष्ट्रपति हुन्। हो, यो चाहिँ राइट रहेको छ। दोस्रो हेरौँ, न्यू डेभलपमेन्ट ब्याङ्कको प्रधान कार्यालय चीनको बेजिङमा रहेको छ। एक मात्र ठिक, दुई ठिक है। तलका भनाइ विचार गर्नुहोस्। 1 स्वेज नहरले लाल सागर र भूमध्य सागरलाई जोड्छ। हो, यो चाहिँ राइट रहेको छ है। फेरि सुन्नुहोस्, स्वेज नहरले लाल सागर र भूमध्य सागरलाई जोड्छ। यो चाहिँ राइट रहेको छ। दोस्रो, भिक्टोरिया ताल अफ्रिकामा पर्दछ। हो, यो चाहिँ राइट रहेको छ है। मरुभूमि चाहिँ अस्ट्रेलियामा तर ताल अफ्रिकामा है। यहाँ चाहिँ धेरै विद्यार्थीहरू झुकिनुहुन्छ है। ल तेस्रो, नाइल नदी भूमध्य सागरमा गई विलय हुन्छ। हो, यो पनि राइट रहेको छ है, सबै ठिक। फेरि पनि भनाइहरूलाई विचार गर्नुहोस् है। 1 असामी बाँदर संरक्षित स्तनधारी समूहमा रहेको छ। हो, यो पनि राइट रहेको छ। दोस्रो, सगरमाथा राष्ट्रिय निकुञ्जमा कस्तुरी मृग, हिमाली भालु र हिमचितुवा पाइन्छ। हो, यो पनि राइट रहेको छ है, यो त सबैलाई थाहा होला। तेस्रो, कञ्चनजङ्घा संरक्षित क्षेत्र स्थानीय समुदायद्वारा संरक्षित गरिँदैछ। हो, यहाँ चाहिँ तीनैवटा राइट रहेका छन् है। गौरी गाई सम्बन्धमा तलका भनाइ विचार गर्नुहोस्। 1 यसलाई IUCN ले रेड डाटा बुकमा समावेश गरेको छ। हो, यो चाहिँ राइट रहेको छ। 2 यो दक्षिण एसिया र नेपालको पर्सा राष्ट्रिय निकुञ्ज वरिपरिको क्षेत्रमा पाइने रैथाने जनावर हो। हो, यो पनि राइट रहेको छ। तेस्रो, यो जनावर लोपोन्मुख अवस्थामा रहेको छ। हो, यो पनि राइट रहेको छ है। चौथो, यो जनावर नेपालको संरक्षित जनावरभित्र पर्दछ। हो, यो पनि राइट रहेको छ है। यहाँ पनि सबै ठिक।